सरकारले शाखाहरू खोल्ने, शाखामा चाहिँ केही जस्तो अस्पतालको कुरा, मैले त्यो अस्पताल त धेरै देखाएको धेरै धेरै अस्पतालहरू गाउँमा मिल्दाखेरि अब पालिकामा अस्पताल खोल्यो, डाक्टर सधैँ छैन, त्यो कुराहरू भएको हुनाले अहिले कोही शाखा चाहिँ यो प्रदेशमा एकवटा अझै त भएन र त्यो भयो र यो अब स्थानीयसँग चाहिँ सरसल्लाह गर्न थाल्यो भने त्यहाँ झगडा निस्किन्छ होला जस्तो लाग्छ। किनभने केन्द्रीय केन्द्रले चलाउने केन्द्रीय प्रयोगशालाको शाखा हो, त्यहाँ स्थानीय सरसल्लाह लिनुपर्ने भन्ने शब्द राख्यो भने त्यो शब्दलाई टेकेर फेरि स्थानीयले किचलो गर्छ। त्यहाँ कसैको फेरि के होला भन्दा आफ्नो इन्ट्रेस्ट होला, त्यहाँ होइन इन्ट्रेस्ट देखिहाल्छ, इन्ट्रेस्ट आइहाल्छ। त्यस कारणले यो स्थानीयसँग सरसल्लाह गर्ने भन्ने कुरो चाहिँ नगरेको राम्रो हुन्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव हो। र अरू चाहिँ यो परिभाषाहरू छ, परिभाषाको त एक एकवटा शब्द खेलाउने गर्ने कुराहरू जहाँ विश्वसनीयको कुरा त विश्वसनीय भन्ने शब्द चाहिँ के हो भने विश्वसनीय भन्ने शब्द राखेपछि कसैले त विश्वास गरेन भने के गर्ने त, त्यो अनिवार्य रूपमा विश्वास गर्नु पऱ्यो कि त्यसले दिएको रिपोर्ट कानुनी रूपमा अनिवार्य रूपमा विश्वास गर्नु पऱ्यो। विश्वसनीय बनाउने भनेर मात्रै भएन, विश्वसनीय नै हुनु पऱ्यो। त्यस कारणले यो चाहिँ अलिकति त्यो ब्रोड जस्तो लाग्यो र त्यसको चाहिँ अब किनभने त्यो ल्याबले दिएको जुन रिपोर्ट छ त्यो अन्तिम रिपोर्ट हो। अब कसैलाई विश्वास लागेन भने के गर्ने होइन, त्यो विश्वास लागेन भनेर त भन्नु पाइन्न होला त कसैले होइन। विश्वास लागेन भने अब फेरि विदेशमा गएर जचाएर ल्या भन्ने गर्ने हो कि होइन। त्यस्तो कारणले त्यो विश्वसनीय भन्ने शब्द चाहिँ मलाई अलिकति त्यहाँ अलि हाँसो लाग्दो लाग्यो। फरक पर्दैन भने ठिकै छ, राखौँ ल, धन्यवाद छ मेरो यति।